सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक स्थगित। बुधबार बिहान 11 बजे बस्ने भनिएको बैठक असार 26 गते बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। पार्टीमा विवाद साम्य हुन नसकेपछि बैठक चौथो पटक पनि स्थगित। तल्ला कमिटी र कार्यकर्ताबाट मिल्नको लागि दबाव परेपछि अध्यक्षद्वय बीच समाधानका लागि सहमति जुटाउने प्रयास जारी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेतृत्व बीचको मनमुटाव सार्वजनिक भएपछि पार्टी विधि र पद्धति अनुसार चल्नुपर्ने भन्दै केन्द्रीय सदस्यहरू खबरदारी अभियानमा जुटे। सदस्यहरूले स्थायी समितिको निर्णय लिन नसकेको भन्दै केन्द्रीय कमिटी बैठकको गरेका छन् माग। पार्टी एकता कायम राख्न र नेतृत्व बीचको विवाद अन्त्य गर्नुपर्ने भन्दै शुक्रबारदेखि धुम्बाराईमा नेकपाका दोस्रो र तेस्रो तहका नेताहरूले थालेका छन् धरना। केन्द्रीय सदस्यहरूले पार्टीलाई विचार र पद्धतिबाट सञ्चालन गर्न नेतृत्वप्रतिको खबरदारी युक्त थालेका हुन् धरना। नेताहरूले पार्टीमा नेता प्रधान नभएर नीति प्रधान हुनुपर्नेमा दिएका छन् जोड। सरकारको काम, नेतृत्व र सहभागितालाई व्यवस्थित गर्न चालु स्थायी समितिको बैठकमा नेतृत्वको समीक्षा हुनुपर्ने केन्द्रीय सदस्यहरूको माग। स्थायी समितिले निकाल्न नसकेको भन्दै केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने गरेका छन् माग। पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा केन्द्रीय सदस्यहरू देखिएका छन् एकमत। 2/3 बहुमत पाएको सरकार एकल निर्णयले चल्न नहुने भन्दै केन्द्रीय सदस्यहरूले पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्ने दिएका छन् सुझाव। धरनामा डाक्टर विजय कुमार पौडेल, जगन्नाथ खतिवडा, ठाकुर गैरे, लेखनाथ नेउपाने, रबिन कोइराला, भास्कर काफ्ले, हिमाल शर्मा लगायतका नेताहरू छन् सहभागी। सरकार गठन भएको करिब 3 वर्ष पुगिसक्दा पनि संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति हुन नसक्दा सरकार गम्भीर नभएको प्रतिपक्षी दलको आरोप। प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा सहभागी नहुने र संवैधानिक निकायमा 40% पाउनुपर्ने भन्दै बार्गेनिङ गर्दा समस्या भएको सत्तारूढ दलको जवाब। संविधानको धारा 284 को उपधारा 1 मा प्रतिपक्षी दलका नेता सहित परिषद बैठक बस्नुपर्ने गरिएको छ उल्लेख। संवैधानिक निकायमा सिफारिसका लागि बैठक आह्वान गर्नुपर्ने, तर प्रतिपक्षी दलका नेता भने पटक पटक उपस्थित हुन नसकेको परिषदको भनाई। प्रतिपक्षी दलका नेता उपस्थित नभएको बैठकले सिफारिस गरेका व्यक्तिहरूको संसदीय सुनवाई पनि कांग्रेसले बहिष्कार गर्ने गरेको जानकारी। संवैधानिक आयोगमा हुने सिफारिसमा कांग्रेसले हिस्सा मागेको तर प्रधानमन्त्री असहमत भएपछि बैठक बहिष्कार गरिरहेको नेकपा नेताहरूको आरोप। सरकारले एकलौटी ढङ्गबाट आफ्नो मान्छेलाई सिफारिस गर्ने तर कांग्रेससँग कुनै छलफल नगर्ने प्रतिपक्षीको आरोप। नेपालको संविधानमा व्यवस्था भएको 13वटा संवैधानिक आयोग मध्ये लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोगमा पदाधिकारी पूर्ण। राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू र मुस्लिम आयोगमा अध्यक्ष भए पनि पदाधिकारी भने अपूर्ण। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, जनजाति आयोग, भाषा आयोग नेतृत्वविहीन अवस्थामा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1 सदस्य पद छ खाली। समस्या सम्बोधन नभए टाउकोमा कफन बाँधेर सडकमा उत्रिने यातायात क्षेत्रका मजदुरहरूको चेतावनी। पटक पटक आग्रह गर्दा पनि सरकारले नसुनेकाले आन्दोलनमा उत्रिनुको विकल्प नरहेको भनाई। विलासिताका लागि चढ्ने गाडी सञ्चालन भइरहे पनि सर्वसाधारण चढ्ने सवारी साधन सञ्चालन नहुँदा समस्या। सङ्कटको समयमा यातायात मजदुरका लागि सरकारले कुनै राहतका कार्यक्रमहरू नल्याउँदा अवस्था दयनीय बनेको सरकारवालाहरूको भनाई। 11 लाख मजदुरहरू कार्यरत क्षेत्रमा लकडाउनका कारण घरमा चुलो बाल्ने अवस्था नरहेको गुनासो। कुनै पनि यातायात श्रमिकलाई कोरोना पोजिटिभ देखिएमा आइसोलेसनमा बस्ने समय अवधिसम्म संक्रमितको घर खर्चको व्यवस्था गर्नुपर्ने माग। विद्युतीय सवारी साधन समेत सञ्चालन गर्न नपाउँदा आश्रित व्यक्तिको जीवन निर्वाहमा समस्या भएको भनाई। रूपन्देहीका अधिकांश यातायात व्यवसायी असार मसान्त नजिकिएसँगै तनावमा। लकडाउनका कारण यातायात ठप्प भएपछि चिन्तित व्यवसायी असार मसान्त नजिक आएपछि बैंकको ब्याज र किस्ता तिर्न नसक्दा तनाव झेल्न बाध्य।
बैंकले किस्ता र ब्याज बुझाउन ताकेता गरेसँगै आफूहरू फोन बन्द गरेर लुक्न बाध्य भएका व्यवसायीहरूको भनाई। कोरोना भाइरसबाट प्रभावित उद्योगी व्यवसायका लागि सरकारले राहत प्याकेज नल्याएको भन्दै चरणबद्ध आन्दोलन थाल्ने नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको चेतावनी। उद्योग कल कारखाना र व्यापार व्यवसाय ठप्प भएकाले समस्या बढेको भन्दै सरकारले उचित सम्बोधन नगरे शुक्रबारदेखि चरणबद्ध आन्दोलनमा जाने भनाई। लकडाउनको समयलाई शून्य समय मानेर ब्याजदर, कर, घर भाडा लगायतमा छुट पाउनुपर्नेमा जोड। लकडाउनको कारण उद्योग व्यवसायमा परेको असर अध्ययन गर्न निजी क्षेत्र सम्मिलित समन्वय समिति गठन गर्नुपर्ने पनि माग। आवश्यक मापदण्ड पूरा गरी ट्याक्सी सञ्चालन गर्न संसदीय समितिको सरकारलाई निर्देशन। WHO र सरकारले तयार पारेको मापदण्ड अनुसार ट्याक्सी सेवा सञ्चालन गर्न दिइएको हो समितिले निर्देशन। बुधबार नेपालका विभिन्न 25 वटा प्रयोगशालामा भएका परीक्षणमा 255 जनामा कोरोना संक्रमण पुष्टि। बुधबारसम्म नेपालमा कुल संक्रमितको संख्या 16,423 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बुधबार 253 जनासहित कुल डिस्चार्ज हुने संक्रमितको संख्या पनि 7,752 पुगेको मन्त्रालयको तथ्याङ्क। बुधबारसम्म PCR विधिबाट 2,66,457 जनाको कोरोना परीक्षण। देशका विभिन्न अस्पतालका आइसोलेसनहरूमा 8,636 जना उपचाररत रहेको मन्त्रालयको भनाई। क्वारेन्टिनमा बस्नेहरूको संख्या 25,040 रहेको मन्त्रालयको तथ्याङ्क। स्थानीय तहहरूबाट शुल्क लिने स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई कारबाही गर्ने सरकारको चेतावनी। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले कोरोना परीक्षण गरे बापत शुल्क लिइरहेको खबर आएकाले त्यसतर्फ ध्यान आकर्षण भएको सरकारको भनाई। प्रयोगशालाको सम्पूर्ण परीक्षण खर्च सरकारले बेहोर्ने भएकाले स्थानीय तहबाट पैसा नउठाउन आग्रह। सिन्धुली जिल्लाको दुधौली नगरपालिका कमला नदीमा बनाइएको सडक पुल तोकिएको समय अघि नै निर्माण सम्पन्न। कालिका रसुवा जोइन्ट भेन्चर कम्पनीले निर्माण गरेको पुल 2078 जेठ 27 गते हस्तान्तरण गर्नुपर्ने भए पनि सम्झौताको 11 महिना अघि नै भएको निर्माण सम्पन्न। पुल निर्माण भएपछि स्थानीयलाई जोखिम मोलेर आवतजावत गर्नुपर्ने अवस्थाको अन्त्य। स्थानीयको सहयोग, निर्माण सामग्रीको सहज उपलब्धता र नियमित भुक्तानीका कारण 1 वर्ष अघि नै निर्माण सम्पन्न भएको कम्पनीको भनाई। लकडाउनको समयमा सामाजिक सञ्जालको माध्यमबाट ठगिने क्रम बढ्दो। विश्व स्वास्थ्य सङ्गठनमा जागिर लगाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी गर्ने एकजना महानगरीय अपराध महाशाखाको टोलीद्वारा नियन्त्रणमा। काठमाडौँको नयाँ बानेश्वरमा एक युवतीबाट पैसा लिइरहेको अवस्थामा नवलपरासी तेप्चुली 15 का विजय पाण्डेलाई गरिएको हो पक्राउ। पाण्डेले विश्व स्वास्थ्य सङ्गठनमा जागिर लगाइदिन्छु भन्दै 7 जना भन्दा बढी युवा युवतीबाट 10 लाख रुपैयाँ भन्दा बढी ठगी गरेको आरोप। जागिर लगाइदिन्छु भन्दै प्रति व्यक्ति 1,85,000 रुपैयाँसम्म लिने गरेको खुलासा। रोजगारीको लागि दक्षिण कोरिया जान पाउनुपर्ने माग राख्दै काठमाडौँमा प्रदर्शन। कोरियामा रोजगारीका लागि जान सम्पूर्ण प्रक्रिया पूरा गरी उडानको पर्खाइमा रहेका युवा युवतीहरूले गरेका हुन् प्रदर्शन। नेपालमै रोजगारी दिनुपर्ने, अन्यथा रोजगारीका लागि कोरिया जान पाउनुपर्ने प्रदर्शनकारीहरूको माग। सम्पूर्ण प्रक्रिया पूरा गरी बसेका उनीहरूले सरकारले उडान सञ्चालन नगरे सङ्घर्ष गर्ने दिएका छन् चेतावनी। सरकारले आफूहरूसँग रकम उठाएर भए पनि विमान चार्टर गरेर कोरिया जाने व्यवस्था मिलाउनु पर्ने प्रदर्शनमा सहभागी युवाहरूको माग। बेरोजगार युवाहरूको भविष्यप्रति पनि सरकारको ध्यान जानुपर्ने सहभागीहरूको भनाई। प्रक्रिया पूरा गरेका युवाहरूलाई कोरिया पठाउने पहल नगरे 3,000 बढीको रोजगारी गुम्ने खतरा रहेको गुनासो। बारामा मास्क प्रयोग नगर्ने 420 जनालाई नियन्त्रणमा लिएर प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना। मास्क प्रयोग नगर्ने 420 जनालाई नियन्त्रणमा लिएर जरिवाना गरी छाडिएको बाराका प्रहरीद्वारा जानकारी। कोरोना संक्रमणबाट बच्नको लागि मास्क प्रयोग गर्न अनुरोध गरिएको भए पनि अटेर गरेपछि कारबाही गरिएको प्रहरीको भनाई। लमजुङमा रोपाईँको समयमा गाइने असारे भाका लोप हुँदै। पश्चिमी संस्कृतिको प्रभावसँगै नयाँ पुस्ताहरूले चासो नदिएपछि परम्परागत असारे गीत लोप हुने अवस्थामा पुगेको स्थानीयको भनाई। आजकाल मेला हिँड्ने परम्परा कम भएको र असारे गीत गाउनै छाडेकाले भाका समेत लोप भएको गुनासो। पछिल्लो समय युवाहरूमा अङ्ग्रेजी एवं हिन्दी गीतहरूको प्रभाव परेसँगै असारे भाका लोप हुने अवस्थामा पुगेको नागरिकहरूको अनुभव। दाउरा सङ्कलन गर्न जाने क्रममा नारायणी नदीमा 1 जना युवक बेपत्ता।
भरतपुर महानगरपालिका स्थित नारायणगढका 26 वर्षीय युवक प्रकाश परियार नदीमा बेपत्ता भएको प्रहरीद्वारा जानकारी। परियारको खोजी कार्य जारी रहेको प्रहरीको भनाई। बचत तथा ऋणको कारोबार गर्ने सहकारीको अनुगमन नेपाल राष्ट्र बैंक मार्फत गर्नुपर्ने सुझाव। सहकारीमा वित्तीय कारोबार बढ्दै गए पनि प्रभावकारी अनुगमन नहुँदा जोखिम बढेको भन्दै नियमन प्रभावकारी बनाउन आग्रह। संविधानको व्यवस्था अनुसार सरकारले सहकारीहरूको अनुगमन गर्ने अधिकार स्थानीय तहसम्म हस्तान्तरण गर्दा सहकारीको कारोबार झनै असुरक्षित बनेको संसदीय उपसमितिको ठहर। बैंकका सहायक कम्पनीलाई शेयर कारोबार गर्न ब्रोकर लाइसेन्स दिनुपर्ने पनि सुझाव। धितोपत्र ब्रोकर कम्पनीहरूलाई थप प्रतिस्पर्धी बनाउन धितोपत्र दलाल सम्बन्धी विद्यमान इजाजत र सञ्चालन समितिमा सुधार गर्नुपर्नेमा जोड। धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका कर्मचारीलाई साधारण शेयर आवेदन दिन रोक लगाउनुपर्ने उपसमितिको सुझाव। सुदूरपश्चिम प्रदेश सभाद्वारा आर्थिक वर्ष 2077-78 को बजेट पारित। बजेट महत्वाकांक्षी नभई जनता र प्रदेशको हित समेटेर आएको प्रदेश सरकारको दाबी। कोरोना रोकथाम र नियन्त्रणमा सरकार उदासीन देखिएको भन्दै नेपाली कांग्रेस र जसपाले गर्दै आएका थिए सदन अवरोध। अस्ट्रेलियाको मेलबर्नमा 1.5 महिनाको लागि तेस्रो तहको लकडाउन लागू। कोरोना भाइरस संक्रमण बढ्दो क्रममा देखिएपछि बुधबार रातिबाट लागू हुने गरी भिक्टोरिया राज्यद्वारा लकडाउनको घोषणा। भिक्टोरियामा मंगलबार 191 जना र बुधबार 134 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। लकडाउनको अवधिमा खानेकुरा किन्न आवश्यक परेकाहरूको रेखदेख गर्न, व्यायाम गर्न र स्कुल अथवा काममा मात्र जान र आउन पाइने। रेस्टुरेन्ट र क्याफेमा किनेर लाने मात्र व्यवस्था हुने। संक्रमित बढेपछि न्यू साउथ वेल्स र भिक्टोरिया राज्यका नाका पनि बन्द। 1 शताब्दीदेखिको अन्तरालमा पहिलो पटक यी दुई राज्यबीच गरिएको हो नाका बन्द। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अमेरिकालाई औपचारिक रूपमा डब्ल्युएचओबाट बाहिर निकाल्ने प्रक्रिया सुरु। डब्ल्युएचओ चीनको छायामा रहेको र उसकै कठपुतली बनेको तथा कोरोना भाइरस विरुद्ध राम्रो काम गर्न नसकेको ट्रम्पको आरोप। युरोपियन युनियन र अरू विभिन्न क्षेत्रबाट डब्ल्युएचओ नछोड्न भएको आग्रहका बावजुद ट्रम्पद्वारा अमेरिकालाई संगठनबाट गर्ने भएका हुन् अलग। नेपाल ओलम्पिक कमिटीद्वारा नेपालका सबै खेल संघहरूलाई सन् 2021 सम्ममा आफ्नो एन्टी डोपिङ नियम बनाउन सुझाव। नेपाल ओलम्पिक कमिटीका अनुसार सबै खेल संघहरूले सन् 2021 सम्म आफ्नो एन्टी डोपिङको नियम बनाउनु पर्ने। नेपालमा स्वतन्त्र एन्टी डोपिङ संस्था नभएकाले अहिलेका लागि संघहरूले नेपाल ओलम्पिक कमिटीमा आफ्नो नियमको प्रतिवेदन यसै वर्षको अगस्त 15 मा बुझाइसक्नुपर्ने। एन्टी डोपिङ सम्बन्धी नियम खेल र खेलाडीको हितमा रहेकाले सबै संघहरूले यसलाई सकारात्मक रूपमा लिई नियम बनाउन एनओसीको आग्रह। नियम बनाउँदा संघहरूलाई कठिनाई भएमा एनओसी र मेडिकल आयोगले सघाउने जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।